Huawei Y5ii यसमा चाहिँ चार्जिङको एरर आइरहेछ चार्ज लगाएर यो एरर भनेको एरर प्लिज प्लग आउट चार्जर हो। यो समस्या चाहिँ कसरी ठिक गर्ने समाधान कसरी गर्ने भने यसमा चाहिँ खासमा समस्या कसरी आउँछ भने यसमा एक साइडमा कम्पोनेन्ट मिसिङ भएको कारणले हुने हो। यो ठाउँमा कम्पोनेन्ट एउटा साइडको मिसिङ भएको छ त्यो कारणले भएको हो। यो कम्पोनेन्ट रेजिस्टेन्स हुन्छ यो ठाउँमा मससे मोडलको एउटा यस्तै पुरानो बोर्ड छ यसको रेजिस्टेन्स यो ठाउँमा लागेको हुन्छ। मैले यसबाट रेजिस्टेन्स निकालेर साइडमा राखेको छु। हेर्नुस् यो सानो रेजिस्टेन्सले गर्दा मिसिङ हुने यो रेजिस्टेन्स नहुने कारणले गर्दा यो प्रब्लम आउँछ। यो रेजिस्टेन्स हामी हालेर हेरौँ। अलि यो रेजिस्टेन्स हाल्नु पर्दा अलि केयरफुली गर्नु होला। हेर्नुस् म चाहिँ सोल्डिङ आइरन गर्दैछु है। यो आइरनले गर्दा चाहिँ मजाले आफूलाई राख्ने ठाउँ मजाले एडजस्ट गरेर म गर्दैछु। हजुरहरू चाहिँ पनि आइरन गर्नु होला। ल हेर्नुस् यसमा रेजिस्टेन्स मिसिङ थियो। अब त कम्प्लिटली रेजिस्टेन्स पनि एउटा कम्प्लिट रेजिस्टेन्स हालिदिएँ मैले। अब चार्ज गरेर चेक गरौँ प्रब्लम सल्युसन भयो कि भएन। अब सक्सेसफुली चार्जिङ